धरहरा पुनर्निर्माणको काम तोकिएको समयभन्दा 1 वर्ष ढिलो सम्पन्न हुने। लकडाउनको साथै मुख्य म्युजियमको साइट प्राप्तमा समस्या भएपछि समय थपियो। यसपालिको दशैंमा राष्ट्र बैंकले नयाँ नोट सधैँ सुविधा नदिने। खातामा भएको रकम बैंकबाट निकाल्दा केही नयाँ नोट भने पाउन सकिने। र ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना लागू। भिडभाड हुने स्थानमा सादा पोसाकका प्रहरी परिचालन। यात्रामा समस्या भए 103 मा फोन गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणको काम तोकिएको समयभन्दा 1 वर्ष ढिलो सम्पन्न हुने भएको छ। सरकारको तर्फबाट समयमा जग्गा उपलब्ध नहुँदा पुनर्निर्माणको कामले गति लिन नसके पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कोभिड-19 को कारण देखाउँदै ठेकदार कम्पनीलाई 9 महिना थप समय दिएको छ। एक रिपोर्ट। जीआईईटीसी रमन जेवी कन्स्ट्रक्सनले 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने भनिए पनि सरकारको तर्फबाट समयमा जग्गा उपलब्ध नहुँदा धरहरा पुनर्निर्माणको अवधि थपिएको छ। जीआईईटीसी रमन जेवी र सरकार बीच धरहरा पुनर्निर्माणका लागि 2075 भदौ 25 गते ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौता भएको 2 वर्ष बित्न लाग्दा समेत सरकारले जग्गा उपलब्ध गराउन नसक्दा कार्य प्रगति सन्तोषजनक हुन सकेको थिएन। त्यसैबीच कोरोना संक्रमणको त्रासका बीच बन्दाबन्दी र निषेधाज्ञा जारी भयो। तर सरकारलाई धरहरा पुनर्निर्माणको विषयमा कोरोना कहर के खोजस कानो आँखो भन्ने उखान टुक्का झैं भयो। कोभिड-19 को कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै रमन कन्स्ट्रक्सनलाई पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थप गरेको छ। रमन कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि प्राधिकरणले 9 महिना मात्रै थप गरेको हो। रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले लकडाउनका कारण काम प्रभावित भएको र मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले तोकिएको समयमै काम सम्पन्न नहुँदा समय थप्नु परेको बताउनुभयो। यसको लागत चाहिँ हामीले एग्रिमेन्ट गरेको पुनर्निर्माण प्राधिकरणसँग एग्रिमेन्ट गर्दा चाहिँ हाम्रो लागत 3 अर्ब 48 करोड 13 अर्ब 45 करोड चाहिँ भ्याट सहित हो। र हाम्रो 2 वर्षको एग्रिमेन्ट थियो, जुन चाहिँ हाम्रो अक्टोबर 6, 2020 मा सिद्धियो। र हामीले टाइम मागेका थियौँ, लगभग 21 महिनाको टाइम माग्दा चाहिँ हामीलाई कन्सल्टेन्ट हाम्रो चाहिँ इन्जिनियर्सहरूले चाहिँ 9 महिना मात्रै दिएको छ। त्यो चाहिँ हामीलाई अलिकति अपुगै छ, किनभने साइट भर्खर मात्रै पाएको थियौँ। साइट पुरै पाएको भए, पहिलादेखि पाएको भए त हामीलाई अब 2 वर्षको टाइममा हामीले 2 वर्षमै सिद्धाइदिने हाम्रो लक्ष्य हुन्थ्यो होला। अब काठमाडौँ मल भत्काउँदैछौँ, हेरौँ तपाईँले देख्नुभयो होला। त्यसमा चाहिँ ट्रिपल बेसमेन्ट पार्किङ पर्छ। त्यसमा चाहिँ हाम्रो के अरे प्रोटेक्सन पाइलहरू त्यहीँ पर्छ। त्यो एरियामा त्यो डिसमेन्टल गर्नै बाँकी छ। धेरै अवरोध र उसको बावजुद अहिले चाहिँ साइट लगभग मिन म्युजियमको साइट चाहिँ र मिन र हाम्रो भूकम्प म्युजियमको यो नर्थतिर छ, त्यो ठाउँ चाहिँ पाएछौँ भने अरू काठमाडौँ मलको अलिकति ट्रिपल बेसमेन्टको थोरै ठाउँ चाहिँ अवरोध बाँकी छ। निर्माणाधीन 22 तल्लाको धरहरा मध्ये हाल 16 तल्लाको ढलान कार्य सम्पन्न भइसकेको छ भने अबको 3 महिनाभित्र धरहराको 22 वटै तल्लाको ढलान कार्य सम्पन्न हुने दाबी छ। त्यसबाहेक धरहराको अन्डरग्राउन्डमा रहेको डबल बेसमेन्टको काम सम्पन्न भई ट्रिपल बेसमेन्टको काम भइरहेको छ, जसमा 400 वटा सानो गाडी र 700 वटा मोटरसाइकल पार्किङ गर्न मिल्नेछ।
सम्झौता अनुसार 6 महिनामा धरहराको अप्पर बेसमेन्ट स्ल्याब र अन्डरग्राउन्ड पार्किङ निर्माणको काम सम्पन्न हुनुपर्थ्यो, तर हालसम्म उक्त काम सम्पन्न भइसकेको छैन। रमन कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर श्रेष्ठले मुख्य म्युजियमको साइट भर्खरै प्राप्त भएकाले धेरै काम बाँकी रहेको बताउनुभयो। उहाँले कोभिड-19 का कारण कामको रफ्तारमा असर पर्दा समयमै निर्माण सम्पन्न गर्न नसकिएको दावी गर्दै थपिएको समयमा पनि पूर्ण रूपमा काम सम्पन्न गर्न चुनौती रहेको बताउनुभयो। अहिले चाहिँ हाम्रो धरहराको चाहिँ मेन चाहिँ यो धरहरा टावरको 16 तलामा चाहिँ अस्ति ढलान गऱ्यौँ। यो जम्मा 22 तलाको छ अनि त्यसको डबल बेसमेन्टको काम चाहिँ सिधिसकेको छ। अब ट्रिपल बेसमेन्टको चाहिँ आधी लगभग आधी 13 ग्रेडमा चाहिँ 7 ग्रेडसम्म चाहिँ माथिको 2टा फ्लोर चाहिँ ढलान भइसकेको छ भने अप्पर बेसमेन्ट बाँकी छ। ट्रिपल बेसमेन्टमा चाहिँ अन्डरग्राउन्ड पार्किङ छ, त्यसमा चाहिँ 400वटा गाडी र 300वटा बाइक अट्छ। त्यसपछि मेन म्युजियमको चाहिँ अलि अस्ति भर्खर मात्रै हामीले साइट पाएका छौँ। त्यसमा चाहिँ अब पिसिसीको काम र एक्सकाभेसन सोइलको एक्सकाभेसन हुँदैछ भने अनि बाउन्ड्री वर्कको काम हुँदैछ अनि प्लास्टरको काम हुँदैछ। यस किसिमले हेर्ने हो भने धरहरा पुनर्निर्माणको काम समय सीमा भन्दा पर धकेलिने देखिन्छ। सरकारले सञ्चय कोष भवनमा रहेको काठमाडौँ मल, फ्याक्ट्री भवन, टक्सार गोस्वारा लगायतका संरचना समयमा नहटाउँदा काममा अवरोध आएको हो। कम्पनीले 3 अर्ब 45 करोडमा धरहरा निर्माणको जिम्मा पाएको थियो। धरहराको कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। धरहराको निर्माण कार्यमा लकडाउन अघि कुल 350 जनाले काम गरेका थिए। लकडाउनको बेला पनि 20-25 जनाको संख्यामा कामदार राखेर निर्माण गरिरहेको कम्पनीले अहिले भने 250 जना कामदारहरू मार्फत कामलाई तीव्रता दिएको जनाएको छ। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट सटै नगर्ने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटै नगर्ने निर्णय भएको नेपाल राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटैको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यस पटकको दशैं लक्षित नयाँ नोट सटै नगर्ने निर्णय भएको बताउनुभयो। यस्तै अन्य बैंकहरूमा समेत संक्रमणको जोखिम उच्च भएकोले दशैंका लागि लक्षित गरी नयाँ नोट सटहीको व्यवस्था कुनै पनि बैंकमा नगरिएको उहाँले बताउनुभयो। यद्यपि आफ्नो खातामा भएको रकम बैंकबाट निकाल्दा केही सुकिला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ता भट्टले बताउनुभयो। अब विगतका वर्षहरूमा यो दशैंको अवसरमा हामीले सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन नयाँ नोट वितरण गर्ने, नयाँ नोटको सटै सुविधा उपलब्ध गराउने व्यवस्था गर्थ्यौँ र एउटा किसिमको प्रचलनको रूपमा स्थापित पनि भएको थियो। तर यो आर्थिक वर्ष यो वर्षको दशैं हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैं मनाइरहेका छौँ। कोभिड संक्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पंक्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटैको सुविधा उपलब्ध गराउँथ्यौँ त्यो अहिले गर्न सकिने अवस्था छैन। अन्य बैंक तथा वित्तीय संस्थाहरूमा समेत यो संक्रमण बढिरहेको देखिएको छ, त्यहाँका कर्मचारीहरू संक्रमित भएको देखिनु भएको छ। यस्तो अवस्थामा हामीले सर्वसाधारणलाई समेत पंक्तिबद्ध बनाइकन नयाँ नोट सटै गर्न थाल्यौँ भने त्यसले झन् यो जोखिम बढाउने, कोभिड संक्रमण झन् बढाउने जोखिम बढ्छ। त्यो कारणले गर्दा पनि यो वर्ष हामीले यो नयाँ नोट सटै गर्ने जुन सुविधा छ त्यो सुविधालाई निरन्तरता दिन नसकेका। यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटही गर्ने व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र बैंकले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 100 रुपैयाँका दरका नयाँ नोटहरू दशैंको बेलामा सटही गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र बैंकसँग नयाँ नोट मौजात भए पनि कोभिड संक्रमणको जोखिमका कारण नोट सटही असम्भव भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नजिकै गएको दशैं लगायतको चाडपर्वलाई लक्षित गरेर ट्राफिक व्यवस्थापन विशेष सुरक्षा योजना लागू गरेको छ। महाशाखाले दशैं तिहार, छठ लगायतका पर्वका लागि ट्राफिक व्यवस्थापन र स्वास्थ्य मापदण्ड केन्द्रमा राखेर सुरक्षा योजना लागू गरेको हो। काठमाडौँ उपत्यकाको सवारी आवागमन सहज बनाउन, सडक प्रयोगकर्ताको सुरक्षा सुनिश्चित गर्न, सवारी दुर्घटना न्यूनीकरण गर्न र चाडपर्वमा संक्रमणको मौका छोपी हुन सक्ने ठगी जस्ता क्रियाकलाप नियन्त्रण गर्न योजना लागू गरेको महाशाखाले जनाएको छ।
महाशाखाले यात्राको समयमा कुनै समस्या भए 103 मा निशुल्क फोन गर्न आग्रह पनि गरेको छ। ट्राफिक व्यवस्थापनमा मात्रै नभई पर्वका समयमा यात्रुसँग बढी भाडा लिने, स्वास्थ्य मापदण्डको पालना नगर्ने, भिडभाड हुने टिकट काउन्टर जस्ता स्थानमा हुन सक्ने ठगी तथा अपराधजन्य क्रियाकलाप नियन्त्रण गर्न महाशाखामा रहेको पीडित सहायता एकाइबाट सादा पोसाकका प्रहरी परिचालन गरी विशेष निगरानी समेत बढाइएको छ। महाशाखाले उपत्यका भित्रिने नाका, व्यापारिक क्षेत्रहरू तथा बस पार्क एरियामा आवश्यकता अनुसार थप जनशक्ति परिचालन गरिने जनाएको छ। ती जनशक्तिले 172 स्थानमा दैनिक नियमित ड्युटीका लागि 900 जना खटिएका छन्। उपत्यका भित्रको सुरक्षा संयन्त्रलाई दृष्टिगत गरी 14 वटा नागरिक तथा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइने पनि जनाइएको छ। साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.74 अङ्कले बढेर 1578.01 अङ्कमा रोकिएको हो। बजारमा सामान्य सुधार देखिएको दिन कारोबार रकममा भने कमी आएको छ। यस दिन 189 कम्पनीको 68,15,000 भन्दा बढी किता शेयर 1,94,60,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। कारोबारमा विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 79.12 अङ्कले बढेको छ। यस्तै होटल, लघुवित्त, व्यापार र वाणिज्य बैंक समूहको परिसूचक पनि बढेको छ। बीमा, उत्पादनमूलक निर्जीवन बीमा, जलविद्युत, वित्त, अन्य र म्युचुअल फन्ड समूहको परिसूचक भने घटेको छ। सोमबार मुक्तिनाथ विकास बैंकको सबैभन्दा धेरै शेयर किनबेच भएको छ। बैंकको 16 करोड 50 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। धरहरा पुनर्निर्माणको काम तोकिएको समयभन्दा 1 वर्ष ढिलो सम्पन्न हुने। लकडाउनको साथै मुख्य म्युजियमको साइट प्राप्तमा समस्या भएपछि समय थपियो। यसपालिको दशैंमा राष्ट्र बैंकले नयाँ नोट सधैँ सुविधा नदिने। खातामा भएको रकम बैंकबाट निकाल्दा केही नयाँ नोट भने पाउन सकियो। र ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित सुरक्षा योजना लागू। भिडभाड हुने स्थानमा सादा पोसाकका प्रहरी परिचालन। यात्रामा समस्या भए 103 मा फोन गर्न आग्रह।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।